परमेश्वरले तपाईँलाई क्षमा दिनुहुनेछ। जयमसी। आज बुधबार, मे 22, जेठ 8। आजको वचनको खण्ड रहेको छ भजन सङ्ग्रह 130:4, जसमा लेखिएको छ, तर तपाईँमा क्षमा छ र नै तपाईँको भय मानिन्छ। भजनकारले यस्तो लेखेका छन्, हे परमप्रभु, म तपाईँलाई गम्भीर सङ्कष्टको स्थितिमा पुकार गर्दछु। हे परमप्रभु, मेरो पुकार सुनिदिनुहोस्। कृपाको लागि गरिएको मेरो पुकारमा तपाईँका कानले ध्यान देऊ। हे परमप्रभु, तपाईँले पापको लेखा लिनुभयो भने त हे प्रभु, को खडा हुन सक्छ र? तर तपाईँमा क्षमा छ र नै तपाईँको भय मानिन्छ। तर तपाईँले परमेश्वरको क्षमालाई विश्वासद्वारा ग्रहण नगर्नु भएसम्म र आफैलाई क्षमा नगर्नु भएसम्म त्यो क्षमा बेकार हुन्छ। तपाईँले भन्नुहोला, तर मेरो विगतको बारेमा चाहिँ के नि? तपाईँले परमेश्वरको क्षमा पाउनु भएको छन्, अब तपाईँसँग विगतका कुरा छैनन्, तपाईँसँग भविष्य मात्रै छ। तथापि तपाईँले 3 कुरा गर्नुपर्छ। पहिलो, सबैजना असफल हुन्छन् भन्ने कुरा बुझ्नुहोस्। सिम्सोन गलत महिलासँगको घनिष्ठताले असफल भए। तपाईँले न्यायकर्ता 16 यो कुरा पाउन सक्नुहुन्छ। योना परमेश्वरले उनलाई दिनुभएको जिम्मेवारीबाट भाग्न खोज्दा असफल भए। यो कुरा चाहिँ तपाईँले योना 1:3 हेर्न सक्नुहुन्छ। यीशुलाई इन्कार गर्दा पत्रुस असफल भए। तपाईँले यो चाहिँ मत्ती 26:34 हेर्न सक्नुहुन्छ। तैपनि परमेश्वरले तिनीहरू प्रत्येकलाई क्षमा दिनुभयो र उहाँको महिमाको निम्ति प्रयोग गर्नुभयो। दोस्रो, तपाईँले आफ्ना भावनाहरू प्रशोधन गर्नुपर्छ। ती भावनाहरू यस्ता हुन्छन्, अफसोस, यदि मैले त्यसो गरेको थिइनँ भने, निराशा, मैले सक्दो उत्तम गरेकै थिएँ किनकि त्यो काम राम्रो भएन, आत्मदया, कसैले मलाई प्रेम गर्दैन, उनीहरू यहाँ बस्छन् र मेरो घाउमा नुनचुक छर्कन्छन्, पक्षघात वा केही पनि गर्न नसक्ने अवस्था, मैले यस्तो धेरै पटक गरे, मेरो गल्ती धेरै ठुलो छ, मैले यसमाथि कहिले पनि विजय प्राप्त गर्न सकेकै छैन। तपाईँको भावनाहरूले तपाईँसँग झुट बोल्दैछन्, तिनमा विश्वास नगर्नुहोस्। तेस्रो, जब तपाईँ लड्नुहुन्छ फेरि उठ्नुहोस्। धर्मी मानिस 7 पटक लड्यो भने पनि फेरि उठ्छ, तर दुष्टहरू विपत्तिले नाश गरिदिन्छ। हितोपदेश 24:16 यो पद तपाईँले पाउन सक्नुहुन्छ। ध्यान दिनुहोस्, अधर्मीहरूका साथसाथै धर्मीहरू पनि लड्छन्, त्यसकारण यसो भन्ने महिला जस्तै बन्नुहोस्, म कहिले लडेको अवस्थामा रहन्न, कि त म खडा हुन्छु कि त म उठ्दै गरेको हुन्छु। यसको बारेमा के छ? के तपाईँ उठ्न र पुनः प्रयत्न गर्न तयार हुनुहुन्छ? यदि त्यसो हो भने परमेश्वरले तपाईँसँग काम गर्नुहुनेछ। आमेन। परमेश्वरले तपाईँहरूलाई आजको दिन धेरै आशिष दिउन्। जय मसीह।